भएको छ नि यसले यसको काम के हो मतलब यसको मेन अब्जेक्टिभ के हो? So your lab चाहिँ it has been set up under the Government of India को CCPWC scheme भन्छ cyber crime prevention against child and women भनेर हैन. So यसमा चाहिँ basically there are two components. One is a training component. Training component चाहिँ सबैलाई starting with investigating officers, judicial officers, and anyone who is involved in this के भन्छ criminal justice system मा उनीहरूलाई training about the new age crimes, right? And the second part is about cyber forensics, which basically talks about हामीले कुनै पनि cyber crime solve गर्दाखेरि the tools that are required, number one. Number two, जब हामीले digital evidence collect गर्छ, त्यो collect गर्दाखेरि there are certain requirements हुन्छ नि त्यसको एउटा के भन्छ एउटा एभिडेन्सको चाहिँ चेन अफ कस्टडी भन्छ. इट हेज टु बी मेन्टेन्ड फर इट टु बी एडमिसेबल इन द कोर्ट अफ ल हो. त्यो मेन्टेन गर्नु लागि चाहिँ वी हेभ इक्विपमेन्ट्स विच डज द्याट फर अस, राइट? सो द्याट्स टू कम्पोनेन्ट्स. वान इज अभियसली ट्रेनिङ कम्पोनेन्ट, सेकेन्ड इज रियल लाइफ solving cyber crimes, ensuring that the evidences we collect are admissible in the court of law. सो बेसिकली यो यहाँनिर जुन हुन्छ नि इभ्यालुएसन अथवा वाट एसेसमेन्ट यो चाहिँ एडमिसेबल हुन्छ कोर्ट अफ लमा कि कन्फर्मेटरी फेरि गर्नुपर्छ? सो यहाँनिर चाहिँ के हुन्छ भन्दा एक्टिभ इन्भेस्टिगेसनमा चाहिँ वी कलेक्ट एभिडेन्सेस, राइट? सो वाइल कलेक्टिङ एभिडेन्स अल्सो वी हेभ टु एन्स्योर द्याट कुनै सिस्टमको चाहिँ एउटा फिङ्गर प्रिन्ट हुन्छ. त्यो फिङ्गर प्रिन्ट चाहिँ हाम्रो थ्रु इक्विपमेन्ट्स मेजर गर्छ होइन, मतलब वी टेक इट आउट एन्ड द्याट बिकम्स बेसिकली अ फिङ्गर प्रिन्ट विच इज युज टु कम्पेयर लेटर अन. बिकज हामीले कुनै कम्प्युटर मोबाइल सिज गरेपछि त्यसलाई हामीले फोरेन्सिक ल्याबमा पठाउँछ. फोरेन्सिक ल्याबमा पुग्दाखेरि चाहिँ उनीहरूले पनि त्यो के भन्छ एभिडेन्सको फिङ्गर प्रिन्ट निकाल्छ. यो दुइटा म्याच हुनु पऱ्यो, किनभने हामीले उठाएको जग्गादेखि चाहिँ पुग्दाखेरि सबै सिजमै हुन्छ नि त, सिल कपीमा हुन्छ होइन. सो त्यो हुँदाखेरि चाहिँ एट द एन्ड अफ द डे वाट एभर एभिडेन्स इज बिङ प्रेजेन्टेड टु अस फ्रम द फोरेन्सिक ल्याब त्यो चाहिँ इट इज एडमिसेबल इन द कोर्ट अफ ल. हाम्रो चाहिँ कलेक्सन गर्दाखेरि चाहिँ वी एन्स्योर द्याट द इन्टेग्रिटी अफ द एभिडेन्स इज मेन्टेन. फाइनल क्वेसन, सिक्किमको सिआइडीमा साइबर फ्रडसँग रिलेटेड साइबर क्राइमसँग रिलेटेड कतिवटा केसेस रेकर्डेड छ अहिले? सो साइबर स्पेसिफिकली फर इन्स्टेन्स सिआइडीमा साइबर क्राइम मात्रै आउँछ भने हुँदैन. साइबर क्राइम चाहिँ अक्रस अल पुलिस स्टेसन इन सिक्किम सबै पुलिस स्टेसनमा साइबर क्राइम रेकर्ड हुन्छ होइन. सिआइडीले चाहिँ के गर्छ भन्दा हाम्रो मेन अब्जेक्टिभ चाहिँ साइबर क्राइम पनि स्पेसिफिक तरिकाको हुन्छ होइन. सो हामीले चाहिँ इफ देयर आर 15 वेज इन विच साइबर क्राइम ह्यापन्स हामीले केस रेजिस्टर गरेर चाहिँ कुनै कम्प्लेन आयो भने एउटा केसमा चाहिँ केस यसरी चाहिँ गर्नुपर्छ इन्भेस्टिगेसन भनेर एउटा ब्लु प्रिन्ट जस्तो बनाउँछ. त्यहाँदेखि सब्सिक्वेन्टली वी आर प्लानिङ टु गिभ इट टु अल द पुलिस स्टेसन सो द्याट वेन द केस कम्स टु लेट्स से देन्तामको कोही छ अरे, देन्तामको मान्छे कम्प्लेनेन्ट क्यानट कम टु ग्याङटोक एभ्री टाइम नो. सो देन्ताम पुलिस स्टेसनै छ, सिमिलरली नर्थमा मङ्गन छ. सो द्याट वेज वन्स एन एसओपी इज क्रिएटेड द्याट इज स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर फर एन इन्भेस्टिगेसन. देन वाट ह्यापन्स इज द इन्भेस्टिगेटिङ अफिसर्स सिटिङ इन देन्ताम मङ्गन can they themselves take up investigation, right? So त्यसको लागि चाहिँ एसओपी प्लस द ट्रेनिङ ल्याब जुन चाहिँ भएको छ यसमा पनि विल गिभ एम्पल अमाउन्ट अफ ट्रेनिङ टु अल द इन्भेस्टिगेटिङ अफिसर्स सो द्याट साइबर क्राइमको इन्भेस्टिगेसनमा चाहिँ कुनै पनि लकुना नहोस् भनेर हाम्रो इन्भेस्टिगेटिङ अफिसरको तर्फबाट.